चिकित्सकले सिफारिस गरेको पूर्जा बिना नै औषधि किनेर खाने प्रवृत्ति नेपाली समाजमा व्याप्त छ। एक अध्ययन अनुसार नेपालमा 28% व्यक्तिले चिकित्सकको प्रिस्क्रिप्सन बिना नै औषधि किनेर खाने गरेका छन्। साथै 22% व्यक्तिले औषधि पूर्ण डोज नखाई बीचमै छोड्ने गरेका छन्। एक रिपोर्ट। बिरामी हुँदा चिकित्सकसँग जाँच गरेर औषधि सेवन गर्ने भन्दा पनि सिधै फार्मेसीमा गएर औषधि किनेर खानेहरूको संख्या धेरै छ नेपालमा। सामान्य रुघाखोकी, ज्वरो, संक्रमण जस्ता समस्या देखिएको अवस्थामा औषधि पसल नै धेरैको पहिलो रोजाई समेत हुने गर्दछ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेपालमा एन्टिबायोटिकको प्रयोग र यसको प्रतिरोधको अवस्थागत मूल्याङ्कन शीर्षकको अध्ययनमा 28% बिरामीले चिकित्सकको परामर्श बिना आफू खुसी औषधि किन्ने गरेको पाइएको छ। साथै 22% व्यक्तिले औषधिको पूर्ण मात्रा नै पूरा नभई बीचमै छोड्ने गरेको देखिन्छ। एन्टिबायोटिक औषधि चिकित्सकको परामर्श बिना नै सेवन गर्नु घातक हुन्छ। यसरी मनपरी औषधि सेवन गर्दा एन्टिबायोटिक मध्ये पनि सबैभन्दा कडा खालको एन्टिबायोटिक प्रयोगमा ल्याउँदा समेत बिरामीलाई उक्त औषधिले काम नगर्ने अवस्था सृजना हुने गरेको चिकित्सकहरू बताउँछन्। प्रेस्क्रिप्सनमा मात्र अथवा हाम्रो प्रयोगशालाको प्रमाणको आधारमा मात्र लिनुपर्ने हुन्छ। हामीले जथाभावी गर हामीलाई चाहिँ सामान्य रुघाखोकी लाग्दाखेरि गर चाहिँ पसलमा गर अथवा औषधि पसलमा गर आफैले सेल्फ मेडिकेसन भनेको आफै चाहिँ औषधिहरू मागेर खानु हुँदैन। समय अभावका कारण होस् वा अन्य कुनै कारण नै किन नहोस्, बिरामी हुँदा लक्षणका आधारमा औषधि किनेर खाने प्रवृत्ति हावी छ। यसै गरी चिकित्सकहरूले पनि कुनै पनि बिरामी जाँच गर्न आउँदा बिरामीलाई एन्टिबायोटिक औषधि दिनुपूर्व यसबारेमा जानकारी दिने गरेको खासै पाइँदैन। एउटै चिकित्सकले धेरै संख्यामा बिरामी हेर्नुपर्ने बाध्यताका कारण आफूले दिने गरेको औषधि कुन प्रकारको हो र मात्रा नपुग्दा के हुन्छ भन्ने जानकारी दिन नसकिएको बताउँछन्। व्यक्तिगत रूपमा मैले के गर्छु भन्ने कुरा भन्दा पनि अब एज अ होल हामीले यति दिन भनेर भन्न चाहिँ भनिन्छ। अब अनि फेरि अर्को के छ भने हाम्रो अर्को समस्या पनि के छ भने औषधि पसलहरूमा पनि जस्तो बाहिर विदेशमा त्यो फार्मेसी नै पढेको त्यो सब्जेक्ट पढेकोहरू मान्छेहरूले अब तपाईँलाई भन्ने कुरादेखि लिएर अथवा लिफलेटमा यो हो भनेर भन्ने कुराहरू हुन्छ। त्यो औषधि पसलहरूले पनि यो खाने भनेर बुझाइदिइराखेको अवस्था हुनुपर्ने चाहिँ त हो नै। अस्पताल नजिकै खोलिएका फार्मेसीहरूमा त चिकित्सकको सिफारिस लिएर औषधि किन्नेहरू कमै भए पनि अस्पताल क्षेत्रबाट टाढाका फार्मेसीमा सिफारिस पत्र ल्याउनेहरू कमै हुन्छन्। एकदमै धेरै कम हुनुहुन्छ। अब अहिले डक्टर प्रिस्क्राइबमै धेरै अरू बिरामीहरू आइरहनु भएको छ। कम्युनिटीमा जस्तो बढी चाहिँ बिरामीहरू आउँदैन यहाँ। अब डक्टर प्रिस्क्राइबकै बढी पूर्जाहरू बढी आउने भयो नि त त्यसले गर्दाखेरि। होइन, अहिले त प्रिस्क्रिप्सन लिएरै आउँछन्। त्यस्तो पहिला जस्तो चाहिँ छैन। कोही कोही आउँछन्, त्यो आए पनि हामीले भन्यो भने ल गइ नै हाल्छन्। किनभने यहाँबाट जे पाइ त दिन हामीलाई अलर्ट पनि हुँदैन नि त, अनि त्यो गइ नै हाल्छन्। त्यो फ्लेक्जन त्यो निम्सहरू मात्रै हो लिन आउने भने, अरू त नर्मल टाउको दुखेको, ज्वरो आएको, अब जस्तो ओआरएसहरू चाहिँ आउँछन्। अरू त प्रायः यहाँ आउँदैनन् हस्पिटलमा, प्रिस्क्रिप्सनै आउँछन्। हामीले दिँदा दिँदैनौँ त्यति। स्वास्थ्य अनुसन्धान परिषदको अध्ययन अनुसार 40% फार्मेसी सञ्चालकहरूले मात्र सञ्चालन अनुमति लिएको देखिन्छ। साथै 48% फार्मेसी दर्ता गर्न अरूसँग लाइसेन्स भाडामा लिएको र 4% दर्तै नगरी फार्मेसी सञ्चालन गरेको समेत भेटिएको छ। यस्तो अवस्थामा चिकित्सकको परामर्श लिएर औषधि किन्दा नै जोखिम देखिन्छ। त्यसमाथि पनि मनपरी रूपमा औषधि सेवन गर्दा स्वास्थ्यमा पर्ने जोखिमको हेक्का स्वयं व्यक्तिले नराखी समस्या विकराल हुने प्रष्टै छ। News24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।